ඔය එත්තික මෙන්න සිනිමට ගන්නල පස්තු බවල් දෙක්කින් තිය දෙ ගැන තයහන අද පැනි සිම්පල්ස ආදුන්සාල දීමින ගහ රොක්කව නොය බාරමින් ඉදල්ව අද යනු වසෙන එත්ත ආස්යන්න බැක්ගන් වල ආසක දෙක්කි ආපුර හන්නේ එත දුක්ඛ පයියන් තේ ල ශයන සිලිපලේ වදේ එත නොරම් දුක්ඛ පයියන පයිස मेरो प्यारो प्यारो दाजुभा दिदी बहिनीहरू के छ तपाईँको हाल खबर आई होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला म पनि के सन्चै भने अलिअलि रुगा अलिअलि टाउको दुखिरहेको छ भनेर ब्याक अप माइन्ड फ्रेस गर्न बिहान बिहानै बाइक राइडमा हिँडेको आजको दिन टक्क पाहाडतिर भन्दा पनि पाहाडै भन्नुपर्छ यो एरियालाई टक्क अहिले चाहिँ म डोटे साइड छु टक्क यो भ्यू हेर्दै टक्क क्या मजा लाग्छ क्या रमाइलो बप्पाल होइन अनि बिहान बिहान माइन्ड फ्रेस गरौँ न भनेर होइन टक्क अनि बाइक राइडिङमा निक्लेको सो लास्टै यार हिजो त टाउको दुखेर त हप्याकै के लास्टै के भयो हिजोको दिन नि साँझ सुट सकेपछिको हिजोको दिन त नि के भयो क्या त्यसपछि नन टाउको दुखेछ के भएछ बिजो के अनि टक्क फेरि राति त यस्तो राति औडाके रातिमा बाइक निकालेर हिँड्न पाएको म निक्लिन्थेँ त्यो राति नपाउने भएर मात्र अनि अहिले चाहिँ बिहान बिहानै निक्लेर हिँड्दैछु टक्क हिँड्न हाम्रो फेरि बिच डेन्जर ठाउँमा छ नि त होइन अनि टक्क अहिले डोटेमा छु म अब यहाँबाट फर्किन लागेको अब फर्किन्छु पनि होइन अन्तको सानो मिठो क्लिप गर्दै आएको थिएँ अनि अब फर्किन्छु पनि म यहाँबाट फर्केर फेरि यहाँबाट गएर टक्क एकबारे घाँस त फेरि ड्युटी हो घाँस काट्नुपर्छ सो अब त यहाँबाट जान्छु म हल्का भ्यू देखाउँदै जान्छु तपाईँहरूलाई के कस्तो हुन्छ अनि उतै घरतिर गएर अनि घाँस खाने ठाउँमा गएर भेटौँला टक्क त्यही छोटो मिठो राइड माइन्ड फ्रेस गर्नलाई निक्लेको त्यही अब टक्क यहाँबाट घर जान्छु घर गएर उतै घर भेटौँला लेट्स गो फर इट ल घरतिर जान थालेको आज तेल लास्टै कम छ कि धेरै टाढा जाने कुरो नै होइन रिजर्भ लागिसक्यो पुरै अनि त्यही सिसा कति फोर र सिसा छ अनि त्यही अब चाहिँ हामी टक्क यहाँबाट घरतिर लगिदिन्छु होइन अब यही हो भ्यू भनेको अनि यहाँबाट कस्तो बब्बाल कुहिरो निक्लिँदैछ है डेन्जर के यो साइडतिर भनेको यही हो क्या रमाइलो यस्तै हुन्छ बब्बाल हुन्छ त्यही अब म यहाँबाट हिँडिदिन्छु अब उतै टक्क अब बाटोको अलिकति सर्ट हेर्नु अनि उतै घाँस काट्ने बेलामा भेटौँला लेट्स गो फर इट ल ठ्याक्कै घर जान थालेको होइन यत्कानिर आउँदा त कस्तो बवाल सिन देखेको के अनि टक्क बाइकलाई त्यहाँ साइडमा उभिएर हेर्नु यस्तै एउटा बाइकको सिनेमेटिक लिएँ एक त बाइकको सिनेमेटिक लिएर होइन कस्तो दामी होइन यस्तो दामी देख्यो अब त्यही हो आँखाले देखे जस्तो मोबाइलमा त देखाउनु मिल्दैन नि त त्यही पनि नत्र यो सिन यस्तो बवाल देखेको यहाँ यहाँदेखि अनि त्यही भएर टक्क बाइकलाई यहाँ राखेर बाइकको दुई तिनवटा सिनेमेटिक हानेँ अनि बाइकको दुई तिनवटा सिनेमेटिक हान्दैन अनि त फेरि वी आर बाइक लभर्स रे के हजुर हल्का अनि त्यही भएर यस्तो बवाल दिएँ यहाँबाट होइन अब यत्तिकै हेर्नु न सिनेमेटिक हान्नलाई कस्तो बवाल देखिन्छ यहाँदेखि होइन सो त्यही हो अनि यहाँदेखि सिनेमेटिक हान्दै अब चक्क बल्ल हो घर जान्छु सट्टो मिठो गिलिप लेट ल सो फाइनल्ली अहिले चाहिँ म कोन्द्रे खोलामा छु होइन कोन्द्रे खोलामा आइसकेँ अनि यत्तिकै हल्का सानो मिठो रेनफल अनि त्यसपछि वाटरफल अनि त्यसपछि यो टक्क हाम्रो भयो कोन्द्रे खोला कस्तो बवाल देखेको हेर्नु न टक्क होइन यस्तो बवाल अनि भर्खर घाम निक्लिँदैछ अनि माथिको साइड कुहिरो पुरै अनि हाम्रो बाइकलाई यहाँ राख्दैछु मैले कस्तो बवाल मिठो भ्यू देखेको है अन्त यो बिहान बिहान घुम्न निक्लिनु रिजन भनेको पनि बहुत छ तर त्यसलाई कुनै दिन फुर्सद नबसेर व्यक्त गरौँ न अनि त माइन्ड फ्रेस हुन्छ अनि सानोतिनो तपाईँको हुन्छ नि अब टेन्सन तनाव सबै चिजलाई के हिल गर्छ क्या यो नेचर भाइब भनेको यस्तो चिज हो तपाईँको सानोतिनो बिरामीलाई त यत्तिकैले हिल गरिदिन्छ क्या पुरै हेर्दैन यो हेर्दै मजा लाग्छ क्या बब्बाल हेरेको डेन्जर पनि फ्रे होइन बोली चाहिँ कस्तो आयो होला होइन बोली अर्कै आइरहेको छ मलाई आफैले भाइब बुझिरहेको छु क्या मेरो बोलीको त्यो त्यही अब पन्ध्र खोलाको भाइब यो भयो होइन टक्क बब्बाल छ नि त हाम्रो फेरि ठाउँ अन्त अब यहाँबाट चट्ट पारामा घर जान्छु अब इन्डिङमा छ आज गोर्सिङतिर पनि जानुपर्छ गोर्सिङ गएर तेल हाल्नुपर्छ इन्डिङ तेल नत्र आज नत्र एफआई जान्छु फेरि होइन त्यही हो आजबाट तेल हाल्छु अनि गोर्सिङ जाने काम पनि छ अनि आजको सुट छ
आज भ्याउने कुरो छ त्यही हो अब त्यही हो आज सुट भ्याइन्छ कि नै हेरौँ अनि चट्टबारामा उतै के भन्छ उतै घरतिर गएर भेटौँ ल लेट्स गो फर इट ल बिहान भोलि घुमेर आएर अब म चाहिँ टक्कपाडामा हिँड्न थालेँ अब हेल कसरी जान्छ लास्टै घाम छ यार ए प्रभु भयो क्या अनि त्यही हो अब चट्टपाडामा होइन प्र्याक्टिस काम गरौँ हो अनि आइयो हामी चाहिँ अब एक टोली त्यहाँ छन् रन्जित यहाँ एक टोली पछाडि छन् अब म त सधैँ हो क्यामराकै अगाडि ओत्यौँ न त्यही त त्यही घर अब चट्टपाडामा आज हेल्पसको सिम छु हेल्पसको सिम आज पुरै भ्याउने होइन आज त पुरै भ्याउने होइन पुरै मोमो पार्टी त मोमो पार्टी दिने मान्छे चाहिँ गोर्सिन गयो त ल आइयो फाइनल हेल्पसमा अब है हेल्पसमा गएर सुट हानौँ ल त्यही हो हामी फेरि फर्किन लागेको अब अर्जुन सर आज हुनुहुन्न रहेछ आज भन्नाले एक किसिम लाँदै साधारण सभा के सर बाबुकुटीमा अनि त्यहाँ जानुभएछ चट्टपाडामा अनि अब हामी चाहिँ जान थाल्यौँ कहाँ अब अन्त माथि होम अङ्कलकोमा जान्छौँ होइन होम अङ्कलकोमा गएर टक्क हाम्रो दिपक दाईलाई अब त दिपक दाईको सानाको फोटो देखाइदिन्छु कि मैले बाबा आज एउटा त्यही त उहाँ गएर फेरि भरत अङ्कल हुनुहुन्छ कि नै भन्ने कुरो अनि तल माथिको यो गर्दा गर्दै दिन जान्छ जस्तो लाग्यो कि मम पार्टी दिने मान्छे आएनन् केही भन्न चाहन्छौ त्यसको लागि दाइले धोका दायो भन न ल 3, 2, 1 गयो किस्किहाल मेरो घरबाट यहाँ पढ्नु छैन तँलाई यत्रो उ गरेर पढाउँदा पनि भएन तँलाई आजबाट यो ढोका बन्द बाहिरै गएर गर भाइ यहाँ देखाउनु पर्छ डाइलग के हो डाइलग ए बाबा एकचोटिलाई माफ गरिदिनु अर्कोचोटि गरेर राम्रो दिने कोसिस गर्छौ भने त्यहाँनिर निक्ले निक्ले गर्दा के भन्छ तिमी रुँदै उता गएर गर्छौ अनि तिमी रुँदा फ्याक्ट्री उता गएर सल्लाह गर त यिनीहरू तिमी पिसाले गएर बोकेर रक्छु गरेर तिमीलाई ल ल है 3, 2, 1 भयो क्या त्यत्तिको आँसु पनि चाहिँ ल भयो ल 3, 2, 1 गयो भयो बाबा म अब फिट ट्राई गर्छु हुँ गएर जाउँ न ए ढोका ढाक्दै खाँदा पनि होइन ल है ल ल ल ल आन्टी ल हल्ला नगर्नु है ल गिफ्ट साइन ल ल ल एकचोटिलाई एकचोटिलाई ल एकचोटिलाई ल कहानी सुन्दै हो कि ल सबैको त्यही हो ल 3, 2, 1 गयो नै कि बाबा एकचोटि ट्राई गरिदिनु होइन म यहाँ एकचोटि तैँले त गर्दै गर्न गइस गइस आज एउटा गइस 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 ल इट्स बीन बेटर फाइनल्ली यहाँको सिन सक्यो अब लास्ट दुईटा सिन छन् दुईटा सिन सकेपछि अब भित्रबाटै भाइ यत्नबाट छिर कि ठ्याक्क ल पर्दा उस गरेर छिर कि भागम ल आज हाम्रो भाइले चाहिँ राम्रो टेक निकालेको छ तर हाँसेर पनि हाम्रो भाइले पनि बवाल हो मरेको मरेको भाइले चाहिँ हरिप निकालेको छ ल स्माइल हेला न ओहो नि भरै यसो हेरौँ यता पनि मामा श्री है ओ बवाल हजुर पानी खाने कसैले को छ सुसु गर्न ल
कुरो कानी सिम्पल छ अर्जुन सरले 2 मिनेट भन्छ रोकाउनु भएको 12 मिनेट हुन थालिस अब अझै आउनु भएको छैन त्यही अलिकति बोलीलाई इग्नोर गर्नु ल भोइस अर्कै भइरहेछ अहिले त्यस्तै भइरहेछ त्यही हो अब के गर्ने कि अब एक्स्ट्रा चिज केही पनि छैन गर्नलाई अब यसरी हाम्रो सब इमोसनल सेन्टी भएर बस्यौँ अब भ्युवर्स भ्युवर्स हाम्रो एक्टर्सहरू नि मेन सेन्टी भएको मान्छे किन अनि त्यही हो ठिकै छ अब गर्मी भइरहेछ अब हेर्नुहोस् अगाडि त्यहाँनिर अर्जुन सरासी क्लिप कस्तो हुन्छ जहाँसम्म बवालै हुन्छ होला बवाल नभए पनि रमाइलो गरौँ ला ले त्यही अब हेर्नु है दाई यता हेर्नु त आज हेर्नु जसरी भए पनि सब तपाईँले मात्रै हो कि जसरी निकाल्नु न त ल हेरिहालौँ पैसा 500 लु के हो त लु दिनु भएको छ यो के हो नि यो मन चाहिएन गिफ्ट एकछिन पछि नमाग्नु ल है यहाँ भ्लगमा देखाइदिन्छु म त हेर्नु फेरि पोस्ट हो पैसा कति चाहियो ए हजुर हजुर 500 भएर हिरो पल्टिनु क्या मेरो हेर न मेरो ब्याङ्क एकाउन्टमा हिँड्नु न हेरौँ सबभन्दा राम्री मान्छे यिनी हो यहाँ मध्ये होइन अब नेक्स्ट टेक अब यतैबाट गर्छु मिलन त यस्तो भाइको यस्तो बवाल राम्रो देखिन्न मलाई भर्खर पेरो मैले पिटेर विन्डो किन सिन बब्बाल भयो बेस्ट एक्टरको अवार्ड लग्ने मान्छे यस्तो हाँस्दै हान्ने ब्याकग्राउन्डबाटै हाँसेको देखिरह पुरै क्या त्यही त हाम्रो मिसको चर्ती कला बेन्जुर बबाल रञ्जितको त एक्टिङ त मेरी नेक्स्ट अस्करमा होइन मार्बलमा मार्बलमा खेल्न भन्छ अनि तिम्रो है हेल्पसको सिन यस्तै पिक गयो तिमी छुट्यौ क्या त्यो दुइटाउमा छुट्यौ तिमी त भित्रको रोही सिनमा बवाल गयो चल्दिउँ ल बवाल आऊ क्या हजुरको अब यहाँ म त अब फेरि बुझ्दै बुझेन के
रन्जितको जस्तो बबाल एक्टिङ टिममै छैन के कसैको त्यति त लेखेर दिन्छ एक्सप्रेसन यताउति सबै बबाल छ मेरो नेक्स्ट फिल्ममा पनि खेलाउने त्यही भएर भने हो टाइम दिन सके भने नेक्स्ट फिल्ममा केटीको सिन छैन ओन्ली टु फ्रेन्ड्स तर स्टोरीलाई अहिले मैले खुलासा गरेन त्यही हो दुःखद कुरो भनेको मैले स्टोरी अहिले खुलासा गरेन बवाल छ यिनको अझै आउँछ पछि गएर मार्बलमा खेल्ने यिनीहरू के ढुक्क फेरि अस्करमा जान्छ फिल्म ढुक्क मार्बल भनेको ढुङ्गा फुटाल्ने टाइल भाल बिछ्याउने मा खेल्न चाहिँ ढुक्क पाउँछ ल ए यो सिन हजुर के भयो भन्दा ल त्यही हो अनि त्यही त भनौँ न फेरि हामीले यता दुःख पाइयो नि त्यो एउटा सानो क्लिपले गर्दा यता नराम्रो दुःख पाइयो नि अनि लास्ट नराम्रो रे त्यही हो कुरोकानी लिची लिची हो नि थाहा लिची हो यो पाक्ने होइन कि अझै भएन खालि न लिची हो कि लिची हो कि पाक्ने लिची हो कि अर्को यो गोलवाला आयो बाबुकोटी समान कोही कोहीले गर्दा फेरि फेरि पनि सिनलाई रिटेक लिन परेछ यहाँ त्यही हो त्यसको लागि हामीलाई हिम्मत हार्दिनौँ वी अल आर बेटर हिम्मत कसैले हार्दिनौँ हो कि नि टक्ने त्यही हो अब चट्ट पारामा सुट सुट गरौँ त्यो उता गएर भेटौँ ल लेट्स गो फर इट क्यामेरा एङ्गल कसरी घुमाउने हो के हो र त्यस्तै थर्को नि फोन गोदामा राखे पनि हुन्छ यहाँ चाहिँ हाम्रो भूमिका जीव चाहिँ डन बन्नु होस् सबलाई थर्काउनु होस् यहाँ चाहिँ यहाँलाई हेर्नुहोस् पिराबानीको बाँदर भाइ फेरि नि कुन के खान कुन के खान जान्छ म कुनै पनि दाइ आज स्कुलको काण्ड ल्यायो के अङ्कितलाई सुप्रियालाई सक्यो सक्यो आज बल्ल देखिन् क्लियर तरिकाले म त जान्न भए मलाई झ्याउ लाग्छ हेर त्यस्तोमा उसलाई लिएर जान जाउ हेप सानो राउ जाउ क्या दुइटा भयो हुन्छ सङ पनि हुन्छ फेरि रन्जित पनि जान्छन् तिनवटा हुन्छ भात खान ओके जा लिएर जा ए राउटे ल सक्यो फाइनल्ली आजको
लास्ट विक भनेको हाम्रो लेजेन्डरी क्यारेक्टर भन्दै थियो तिनको लेजेन्डरी क्यारेक्टर अब मेरो चाहिँ कस्तो हुन्छ हेरौँ कस्तो हुन्छ बाबा होला कहाँसम्म हेरौँ कस्तो हुन्छ।